Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। टक अफ द टाउनमा हामी सुरक्षित सहर बनोस्, व्यवस्थित सहर बनोस्, सुन्दर सहर बनोस्, सभ्य सहर बनोस्, सफा सहर बनोस्, यी बहसहरू बारम्बार जोडिरहेका छौँ। आजको बहस हामी सहरको बीच भागमा रहेको यो बागमती र मनोहराको दोभानबाट गरिरहेका छौँ। आज मेरो साथमा शहरी विकास मन्त्रालयका सचिव नै हुनुहुन्छ दिपेन्द्रनाथ शर्मा। उहाँसँग यो सडक संवाद सहरको विषयमा र विशेष गरेर नदी सभ्यताको विषयमा जोड्नेछु म आज। सचिवज्यू, स्वागत छ यहाँलाई। वास्तवमा यो जति दुर्गति थियो पहिला, यसमा हामीले बागमती अभियन्ताहरूलाई धन्यवाद भन्नै पर्छ। उहाँहरूको पहलमा कमसेकम केही सफाइको कामहरू चाहिँ सुरु भएको छ। अब यो अधिकार सम्पन्न बागमती समिति मार्फत हामीले यो दीर्घकालीन र प्राविधिक समाधानको उपायहरू खोजिराखेका छौँ, गरिराखेका छौँ। अब यस्तो यो खाली भागहरू छ नि, यी कहिले यसको ब्युटिफिकेसन कहिले कसरी होला? यो त सधैँ यो नदीको किनारामा रहेका यस्ता खाली जग्गाहरू युजलेस भइरहेछ नि। युजलेस भएको कारणले गर्दाखेरि अतिक्रमणमा पनि परिराखेको अवस्था छ। त्यसैले यिनीहरूको प्रयोग गर्नुपर्छ। म तपाईँलाई एसियाली विकास ब्याङ्कको सहयोगमा सञ्चालित कार्यक्रमको फर्स्ट फेज ब्युटिफिकेसन कार्यक्रमको फर्स्ट फेजमा त्यहाँ हामी हेरौँला कि के गर्न खोजिरहेछौँ यस्तोलाई चाहिँ भने हामी फुटपाथ बनाउँछौँ, त्यसपछि वृक्षारोपण गर्ने कुराहरू छ, साइकल ट्र्याक छ र चाहिँ एकदम सुन्दर टोटल करिडोर चाहिँ सुन्दर हुने किसिमले हामीले डिजाइन गरेका छौँ र अगाडि चाहिँ काम पनि भएको छ। यो फेजको यो भागको चाहिँ डिजाइनको काम सकिएर हामीले कन्ट्र्याक्ट अवार्ड गर्ने र सेकेन्ड फेजमा जाने चरणमा रहेका छौँ। साइडका यी रोडहरू छन् नि, जुन करिडोरहरू, यो कति मिटरको हुन्छ? यो हामीले 7 मिटर मिनिमम चाहिँ राखेका छौँ। अब बागमतीको करिडोरमा लगभग हामीले गोकर्णदेखि तलसम्मै खोलिसकेको अवस्था छ। एउटा बोटल नेक छ माथि, त्यो बोटल नेकलाई छिचोल्न सक्यो भनेदेखि वास्तवमा तपाईँले हेर्नुहोस् अहिले ट्राफिक देख्न सकिन्छ। यो करिडोरले फेरि काठमाडौँ उपत्यकाको ट्राफिकलाई पनि डाइभर्ट गरेर त्यहाँभित्रको चाहिँ समस्यालाई समाधान पनि भएको छ। हेर्नुहोस् तपाईँले मेन रोडमा भन्दा पनि यतातिर चाहिँ नि यतातिर कति ट्राफिक छ अहिले अफिस टाइममा। यो रोड कम्प्लिट भइसक्यो त होइन नि, कि भइसक्यो? यो रोड त कम्प्लिट भइसकेको अवस्था हो। अनि यस्तो किन धेरै धुलो? हेर्नुहोस् त यहाँ धुलो। यो कन्ट्र्याक्टरले काम राम्रोसँग नगरेको हो कि, अथवा हाम्रो मोनिटरिङ राम्रोसँग भएन कि, अथवा हाम्रो यो गुणस्तर यही हो कि, अथवा यसमा सुधार हुँदैछ कि के हो? यसमा मैले के भन्छु भनेदेखि जस्तै यो सोल्डरको पार्ट हुन्छ नि, सोल्डरको पार्टदेखि नै यो चाहिँ यो पार्टलाई पनि हामीले चाहिँ के भनेदेखि डस्टको हिसाबले चाहिँ यहाँ ब्रिक लेइङ अथवा त्यस डिजाइनमा राख्नु पर्थ्यो। यो डिजाइनमा नराखेको कारणले त्यो फल्ट भएको हो। तपाईँ सर्फेसको कुरा गर्नुहुन्छ भने मलाई राम्रो क्वालिटी देखिरहेको छु, तर त्यो फुटपाथ हेर्नुहोस् त्यहाँ अब क्वालिटी त्यहाँ प्रब्लम छ। हेर्नुहोस् फुटपाथको त्यो किनभनेदेखि त्यहाँ प्रपर कम्प्याक्सन नभएको कारणले गर्दाखेरि पहिला नापजाँच गर्ने बेलामा चाहिँ त्यो सम्म देखिन्थ्यो। एकदमै राम्रो सुरुवात भएको छ। अब एउटा मेरो कन्सर्न चाहिँ नदीको पानीको बहाव पनि ठिकै हुने भयो, यो गार्डनिङ पनि अब हुँदै जाला, किनभने अहिले त ड्राई सिजनमा छौँ नि त हामी। र यो गार्डनिङदेखि यो बाटोको यो बिचको यो माटोको भाग छ नि, यो फोहोर पनि यो चाहिँ यसलाई कसरी व्यवस्थित गर्ने एउटा उपाय चाहिँ किनभने यसले गर्दाखेरि चाहिँ पिच पनि बिगार्छ पानी र माटो भएपछि। यो एउटा चाहिँ ध्यान दिनै पर्ने भयो सचिवज्यू। तपाईँलाई फिल्डमै ल्याउनुको उद्देश्य यो पनि हो। ठिक छ, अब क्वालिटी पनि देख्न पाइयो, हेरिराखेकै हो, कराइराखेकै हो होइन, सुधार पनि गरिराखेकै छौँ, विभिन्न ठाउँमा प्रयास गरिराखेका छौँ। तपाईँले भन्नुभयो जस्तै यो चाहिँ जुन सोल्डरको पार्ट, सोल्डर भन्छौँ हामी यसलाई, सोल्डरको पार्ट जुन छ यसलाई पनि ब्रिक लेइङ अथवा केही गरेर डस्ट फ्री बनाउन चाहिँ आवश्यक देखियो। ब्युटिफिकेसन, रियल ब्युटिफिकेसन गर्ने हो। किनभने यहाँ गाडी त्यहाँ हेरौँला, बुहेश्वरीमा हेरौँला है। अब हामी एकचोटि पशुपति जाउँ। हुन्छ, पशुपति जाउँ है त। हामी बागमतीको अफिसमा आइपुग्यो हैन।
अब यो एउटा कुरा नि सचिवज्यू, यो जुन करिडोरमा रहेको सुकुम्बासी बस्तीहरूको कुरा छ नि, यो कसरी व्यवस्थित गर्ने, कसरी म्यानेज गर्ने? अब अहिलेसम्म पनि तपाईँहरूले करिडोर बनाउने त भन्नुहुन्छ, अब सुकुम्बासी बस्ती छन् ठाउँ ठाउँमा, त्यसको व्यवस्थापन के गर्ने? त्यसले त अप्ठ्यारो भइरहेछ नि त काम गर्न। बागमतीको त हामीले थापाथली क्षेत्रमा अलिकति समस्या छ एउटा, नत्र लगभग क्लियर गरिसकेको अवस्था छ। जति पनि सुकुम्बासीहरू छन् तिनीहरूलाई कसरी व्यवस्थित गर्ने भनेर यहाँ बागमती समितिको एउटा टिम, बोर्डको टिमले चाहिँ अध्ययन गरिराखेको छ। हामीले केही विकल्प दिएर उहाँहरूलाई त्यहाँ रियल सुकुम्बासी पनि छन् होइन, र हुकुमबासी पनि छन्, हुकुमबासी भन्छौँ हामी त्यसलाई, जो रियल सुकुम्बासी होइनन्। त्यहाँभित्रको धेरै खेलहरू। अब यसको व्यवस्थापन कहिले र कसरी गर्नुहुन्छ त? अब हामीले त्यसको प्रतिवेदन चाहिँ मागेका छौँ। वास्तवमा त्यो प्रतिवेदन आइसक्नुपर्ने हो, ड्यू भइसकेको छ। त्यो प्रतिवेदन आइसकेपछि हामीले जस्तै एउटा विकल्प चाहिँ के सोचेका छौँ भने इचङ्गु नारायणमा हामीले 230वटा परिवार अटाउने लो कस्ट हाउसको व्यवस्था गरेका छौँ। त्यसलाई प्रयोगमा ल्याउन सकेका छैन। त्यसैले रेन्टल मोडालिटीमा हुन्छ कि अथवा यो इएमआईको हिसाबले सर्टेन 20-25 इयर्समा चाहिँ मोर्टगेजको हिसाबले चाहिँ हुन्छ, विकल्पसहित चाहिँ दिनु भनेर भनेका छौँ। यदि त्यो मोडालिटी चाहिँ उपयुक्त भएछ भने, त्यो चाहिँ पास भएछ भनेदेखि हामीले ल्यान्ड पुलिङ गरेका विभिन्न प्रोजेक्टहरूमा सरकारले नै जग्गा खरिद गरेर बिल्डिङ बनाएर लो कस्ट हाउसिङमा चाहिँ लान सकिन्छ। उपाय चाहिँ त्यही हो त्यसको पर्मानेन्ट सोल्युसन। तर अब के छ भनेदेखि एकातिर सुकुम्बासीलाई हटाउँदै जाने अनि अर्कोतिर फेरि अतिक्रमण हुने कुरा पनि भइरहेको छ। त्यसलाई हामीले डिस्करेज गर्नुपर्छ र तत्कालै रोक्नुपर्छ। अब यो अलिकति अन्तर मन्त्रालय विभाग, यो विभिन्न सरकारी अरू गैर सरकारी अथवा निजी अथवा आम जनता, यो बिचको समन्वय र सहकार्य चाहिँ त्यति प्रभावकारी देखिएन, अझै पनि चुनौती छ। यसको सल्युसन के? यहाँले भन्नुभएको कुरा एकदम सत्य हो। समन्वयको लागि चाहिँ हामीले राष्ट्रिय योजना आयोगको एन्ड्याकको मिटिङमा एउटा निर्णय भएर शहरी विकास मन्त्रालयको मन्त्रीज्यूको अध्यक्षतामा सम्बन्धित सबै मन्त्रालयका सचिवहरू रहेको चाहिँ एउटा कोअर्डिनेसन कमिटी अथवा उच्च अधिकारीहरू रहेको चाहिँ एउटा कोअर्डिनेसन र अनुगमन समिति बनाएको छौँ। त्यसै गरी जिल्ला स्तरमा जिल्लाको सिडिओको अध्यक्षतामा त्यहाँ पनि देखियो, यहाँ सहर त काठमाडौँ मात्रै होइन, हरेक सहरमा चाहिँ कोअर्डिनेसनको प्रब्लम छ। त्यसैले सिडिओको अध्यक्षतामा चाहिँ त्यो समिति हामीले बनाएका छौँ। अब पिआइडी हेर्नुहोस् है, मेलम्ची त भइहाल्यो, सडक विभाग भइहाल्यो, अथवा अब ऊर्जा मन्त्रालय होला, शहरी विकास भयो, खानेपानी यी विभिन्न सरकारी निकाय बिच केही पनि समन्वय अलिक चुस्त बनाउनु पर्यो बागमतीले पनि काम राम्रोसँग गर्नको लागि त होइन। बागमतीले आफै पनि बागमतीमा जुन समिति छ, बोर्ड छ, त्यसमा विभिन्न यो अधिकार सम्पन्न कति छ? यो अधिकार सम्पन्न छ, अधिकारको प्रयोग गरेकै कारणले गर्दाखेरि जग्गाहरू संरक्षण गर्न सफल भएको हो। पहिला बागमती समितिको ध्यान चाहिँ जग्गाहरूको संरक्षणमा थियो। संरक्षित भइसकेपछि त्यो अधिकार प्रयोग गरेर संरक्षित भइसकेपछि चाहिँ अब चाहिँ हामी चाहिँ टेक्निकल सोल्युसन्समा लागेको अवस्था हो। त्यसैले त्यो अधिकार छ। तर तपाईँले भन्नुभयो जस्तै समन्वयको समस्या चाहिँ अझै पनि छ। 19-20वटा निकायहरूसँग चाहिँ समन्वय गर्नुपर्ने स्थिति छ। त्यो चाहिँ यहाँहरूले फुकाइदिनु पर्यो नि त सचिवज्यूहरूले, त्यस्ता गालका गाँठाहरू चाहिँ होइन। त्यही त हामीले मन्त्री स्तरीय केन्द्रीय स्तरमा मन्त्री स्तरीय त्यो कमिटीको व्यवस्था गरेका छौँ र जिल्ला स्तरमा चाहिँ सिडिओको अध्यक्षतामा गरेका छौँ। यो हामीले गरेको व्यवस्था भनेको 7-8 महिना अगाडिको हो। तर अब अहिले चाहिँ निर्वाचित जनप्रतिनिधिहरू स्थानीय तह र प्रदेशमा आइसकेपछि यसलाई अर्कै किसिमले रिथिङ्क गर्नुपर्ने स्थिति छ। त्यो नीतिमा परिवर्तन गरेर यो एउटा बोर्ड हेरौँ न, भविष्यको बागमती भनेर लेख्या रहेछ है, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति। भविष्यको बागमती यस्तै हो सचिवज्यू? भविष्यको बागमती यही नै हो। यही अनुसार काम भइरहेको छ। गोकर्णदेखि चाहिँ यो सिनामङ्गलको खण्डमा काम भइरहेको छ, पशुपति विकास क्षेत्र कोषको लाई छोडेर। होइन, यति सुन्दर हुन्छ? एकदमै हुन्छ। त्यो गरेरै देखाउने हो। हेर्नुहोस् त पानीको बहाव कति राम्रो छ, सफा छ। 7-8 महिना भयो होइन। अब यो साइटको चाहिँ कामहरू धेरै भइरहेको छ।
त्यो पानीको बहाव ल्याउनको लागि चाहिँ त्यो नागमती र धाप ड्यामको जुन हाम्रो प्लान छ त्यसलाई कार्यान्वयन गर्न साथ यो पानीको बहाव यो घुँडासम्म पानी हुन्छ। अनि हाम्रो स्परहरू बनाएको छौँ, तपाईँले देख्न सक्नुहुन्छ नक्सामा होइन, बनिसकेको छ 11वटा स्परहरूमध्ये 2-3वटा बनिसकेको छ, त्यसलाई पनि क्याच गरिदिनु होला। हाम्रो घरको डिजाइन पनि नक्सामा राम्रो, सहरको डिजाइन पनि नक्सामा राम्रो, बागमतीको डिजाइन पनि नक्सामा राम्रो, नेपालकै डिजाइन नक्सामा राम्रो, कागजमा राम्रो, व्यवहारमा कहिले होला? व्यवहारमा त यो कामलाई त सर्टेन स्टेज सम्पन्न गर्नको लागि चाहिँ अझै अर्को 1 वर्ष, अर्को आर्थिक वर्ष हुन चाहिँ हुन्छ है। यो कल्पना मात्रै होइन, कल्पना मात्रै होइन, त्यो गर्ने नै यही हो है। एकचोटि हामी आयोजना प्रमुखलाई भेटौँ न भित्र गएर है। अब आज एकचोटि आयोजना प्रमुखसँग पनि सोधौँ न के कति प्रगति भएको छ, हजुरले सोद्धा हुन्छ। नमस्कार है। ल सर, मैले त सचिवज्यूलाई नै लिएर आएँ। एकदम राम्रो। बागमतीको सन्दर्भमा के कति भएको छ आशिष सर, अलिकति सेयर गरौँ न। उत्साहित छौँ हामी होइन, काम धेरै भएको छ र प्रगति ठ्याक्कै भनौँ न भने काम धेरै भएको छ। जस्तै यहाँले देख्न सक्नुहुन्छ कोरिडोर बाटोहरू बनाएको छ, ढल बिछाइएको छ, तैपनि केही काम अझ बाँकी छ। ट्रिटमेन्ट प्लान्टको कुराहरू चाहिँ यो अगाडि बढाएर रहेछ होइन। हजुर हजुर। अब यसमा अरू ट्रिटमेन्ट प्लान्टहरूको चाहिँ के हाम्रो प्लानिङ के छ? जस्तै बालकुमारीमा ट्रिटमेन्ट प्लान्टको काम सुरु भएको छ, त्यसपछि भक्तपुरमा सुरु भएको छ, अनि धोबीघाटमा अनि डिजाइन भइरहेछ र सुरु हुने काम। 4वटा ट्रिटमेन्ट प्लान्ट हामीले बागमतीको करिडोरमा गर्ने भयौँ भनेपछि अब गोकर्णमा गर्नुपर्ने ट्रिटमेन्ट प्लान्टको जुन मैले भनेको थिएँ नि तपाईँलाई, त्यो विषयमा चाहिँ के त्यसको पनि अगाडि बढिरहेको छ, त्यसको पनि डिजाइन भइरहेको छ। टोटलमा 5वटा ट्रिटमेन्ट प्लान्ट चाहिँ हाम्रो यो बागमती करिडोरलाई सपोर्ट गर्ने छ। सँगसँगै अब सहायक नदीको लागि चाहिँ डिवाटको जुन हामी कुरा गरिरहेका थियौँ, टुकुचामा एउटा चाहिँ अब डिवाट सुरु नै गरिसक्यो, डिजाइन गर्दैछौँ। टुकुचाको लागि पनि हाम्रो BRBIP एफ भनेर एथिकल फन्ड भनेर नयाँ प्रोजेक्ट आउँदैछ, त्यसको लागि टुकुचामा पनि डिजाइन भइरहेछ। त्यो अलिक ठुलै छ तर सबै नदीहरूलाई हामीले जबसम्म चाहिँ सफा गर्न सक्दैनौँ, बागमती त सफा हुँदैन, यो कुरा त मैले तपाईँहरूलाई पटक भनिरहेको छु। हजुर हजुर। त्यसैले गर्दाखेरि प्लानिङमा ती सबै खोलालाई चाहिँ पार्नु पर्यो। अहिले त्यही किसिमले भइरहेछ। जस्तै अब अहिले हनुमन्तीको पनि हामीले दुवै किसिमको सरसफाइ चाहिँ र यो मालपोतबाट आएको पैसा जुन 1 अरब रुपियाँ आएको छ नि, हाम्रो त डिपोजिट त 5 अरब छ, यो त बढ्दै पनि जान्छ होइन। अब यसको आधारमा अब यो पैसा आउँछ भनेर तपाईँहरूले प्लान गर्नु पर्यो कि। हजुर हजुर। मैले अस्ति पनि भनेको छु यो कुरा है, अध्यक्षज्यूलाई पनि भनेको छु, तपाईँहरूले प्लान गर्दाखेरि त्यसरी प्लान गर्नुको होलिस्टिक हिसाबले। यो चुनौती चाहिँ हामीलाई छ, यो गाँठो अझै छ। सचिवज्यूहरूको तर्फबाट, भोलि गएर मन्त्रीज्यूहरूको तर्फबाट यस्तो गाँठो फुकाउन पाइयो भनेदेखि चाहिँ अझै काम गर्न सजिलो केही हुन्थ्यो भन्ने केही छ आशिष सर? मैले सचिवज्यूलाई नै यहीँ पनि लिएर आएँ। देखेकै चाहिँ गाँठो भनेर त एउटा अतिक्रमणको चाहिँ समस्या चाहिँ देखिया छ होइन। कतै चाहिँ सडक विभागले प्रवेश गरेको छ, कतै काठमाडौँ उपत्यका प्राधिकरण गरेको छ होइन, कतै चाहिँ नगरपालिकाले आफै स्वयं गरेको छ। यसमा पनि अलिकति समन्वयको कमी छ, यसलाई पनि व्यवस्थित रूपमा लैजानुपर्छ। अब सचिवको नेतृत्वमा हामीले पटक पटक मिटिङ गरेर व्यवस्थित गर्दै लगेका छौँ। जस्तै अहिले हनुमन्ते कोरिडोर, मनरा कोरिडोर, धोबीखोला कोरिडोर, विष्णुमती कोरिडोर, यी सबैमा चाहिँ समन्वय गरेर अगाडि बढाएको छौँ। त्यसको अलावा पनि अरू कति चाहिँ नदीनाला, सानोतिनो नदीनाला पनि अझ पनि यही कुरा अघि पनि मैले सचिवज्यूसँग यो प्रश्न सोधेकै थिएँ, एकचोटि यहाँ पनि क्लियर गरिदिनु सचिवज्यू। जस्तो सुकुम्बासी समस्याको कुरा अझै पनि छ, त्यसलाई समाधान कसरी गर्ने र समन्वय अन्तर्मन्त्रालय विभाग अथवा विभिन्न सरकारवाला बिचको समन्वयलाई कसरी सजिलो बनाइदिने मन्त्रालयको तर्फबाट यहाँले के गर्नुहुन्छ? कमिटमेन्ट के हुन सक्छ? मन्त्रालयको तर्फबाट हामीले विभिन्न चरणमा कन्सर्न्ड स्टेक होल्डरहरूलाई चाहिँ बोलाएर छलफल गरेर एज एन्ड वेन रिक्वायर्ड त्यो काम गरेका थियौँ, त्यसरी गर्ने गर्थ्यौँ। त त्यसलाई एउटा संस्थागत गर्नको लागि हाम्रो मन्त्रीज्यूको अध्यक्षतामा एउटा कोअर्डिनेसन एन्ड मोनिटरिङ कमिटी हामीले बनाएका छौँ। त्यस्तै गरेर जिल्ला प्रशासन कार्यालय, अब यो बागमतीको कुरा त गर्दैछौँ, सहरीकरणको अन्य सहरको कुरा गर्दा जिल्ला प्रशासन कार्यालयको प्रमुखको अध्यक्षतामा चाहिँ एउटा कोअर्डिनेसन कमिटी बनाएका छौँ। तर त्यहाँ के छ भनेदेखि यो स्थानीय तहको चुनाव हुनुभन्दा अगाडि बनेको भएको कारणले गर्दा त्यहाँ प्रदेश र स्थानीय तहको रोलहरू छुटिराखेको छ। त्यसैले त्यसलाई रिस्ट्रक्चरिङ गरेर चाहिँ त्यसलाई त्यो नीतिमा हामी आवश्यक परिमार्जन गर्छौँ। जहाँसम्म सुकुम्बासीको कुरा छ, रियल सुकुम्बासीहरूको पहिचान गर्ने र तिनीहरूको समस्या कसरी समाधान गर्ने हो भनेर बागमती समिति अन्तर्गत एउटा
बोर्डकै मेम्बरहरू पनि रहेको एउटा कमिटी गठन भएको छ। त्यो कमिटीले रिपोर्ट दियो कि दिएन होइन, त्यसले अलि रिपोर्ट आइसक्यो। रिपोर्ट त आछ, रिपोर्ट आइसक्यो। अब त्यसो रिपोर्ट आछ भने मन्त्रालयमा पठाइदिनुहोस्, हामी त्यसको अध्ययन गरेर त्यसको कुन सोलुसन ठिक हुन्छ भनेर छलफल गरेर अगाडि सोलुसन मन्त्रालयले निकाल्छ। यो खुसीकै कुरा भयो होइन। तपाईँको कार्यालय हेरौँ न एकचोटि, जाउँ है। खुसी के लाग्छ भनेदेखि 5 वर्ष अगाडिदेखिको बागमती र 5 वर्षपछि अहिले देख्दाखेरि बागमती सुध्रिन सक्ने रहेछ, बागमती राम्रो बन्न सक्ने रहेछ भन्ने आधारहरू चाहिँ धेरै देखियो होइन सचिवजी। साइकोलोजिकल सोलुसन यसले दियो, टेक्निकल सोलुसन चाहिँ अब ट्रिटमेन्ट प्लान्ट, सिवर लाइन, ब्युटिफिकेसन, करिडोर र ड्याम, दुईटा माथिको ड्याम गरेपछि वी विल गेट द टेक्निकल सोलुसन। त्यतातिर अगाडि बढ्दै हुनुहुन्छ सर? होइन, ब्युटिफिकेसनमा त अहिले हामी अब के गर्दैछौँ भने हामीले चाहिँ अब यो स्ट्रिटमा चाहिँ सोलर ल्याम्प लगाउँदैछौँ, त्यसको टेन्डर भइसकेको छ। अब गार्डनिङको कुरो त भइरहेको छैन, अझ अलिअलि ब्युटिफिकेसन। अनि त्यो रिभरै चाहिँ प्रोटेक्सन गर्न पनि अब हामीले केही इक्विपमेन्ट्स किनेका छौँ। नदीमै पानी सरेर बग्ने किसिमका कार्यपरि हुन्छ नि, यो पनि गर्दैछौँ हामीले ब्युटिफिकेसनको हिसाबले। अब साजुले भन्नुभयो अब पानी बढी फ्लो गर्नलाई चाहिँ हामीले ड्याम, 2टा ड्याम माथि बनाउँदैछौँ, गर्दाखेरि धेरै नै राम्रो हुन्छ। तर अब विकासको काम भयो केही समय लाग्छ र तपाईँले अघि कुरा उठाइसक्नु भएको छ, समन्वयको पार्ट अलिकति राम्रो भइदियो र यो सुकुम्बासीको समस्या चाहिँ नि अलिकति समाधान भइदियो भने समन्वय पनि राम्रो भइरहेछ। तर जुन अपेक्षा हुनुपर्ने त्यो मात्रै न, पहिला त समन्वय भन्ने नै हुँदैन थियो, अहिले सचिव आएपछि धेरै नै समन्वय त भएको छ, तर पनि त्यो पुगेको छैन, अझै थप भयो भने राम्रो। हामी एकचोटि यो ट्रिटमेन्ट प्लान्ट हेर्न सकिन्छ? एकचोटि जाउँ न। यो ट्रिटमेन्टले कसरी बागमतीको फोहोर पानी अलिकति चाहिँ ट्रिटमेन्ट भएर चाहिँ फेरि बागमतीमा जान्छ बताइदिनुहोस् त। यहाँ हाम्रो सबभन्दा सुरुमा त्यहाँ अगाडि इनलेट छ होइन, त्यो इनलेटबाट आउने बित्तिकै त्यहाँ हाम्रो प्राइमेरी सेटलर छ है, त्यो प्राइमेरी सेटलर त्यहाँ बालुवाहरू, ठोस फोहोरहरू तिनीहरू चाहिँ सेडिमेन्टेसनहरू तिनीहरू भएर अनि अफ्लो भएर चाहिँ त्यसपछि पम्पिङबाट चाहिँ यो अक्सिडेसन डिच भन्छौँ, अक्सिडेसन यो एरिएटरहरू छ, यिनीहरू यो 6वटा एरिएटरबाट अक्सिडेसन हुन्छ। र अनि यो देखिया छ नि यो सानो, यो रिसर्कुलेसनको लागि हो, यो पाइप यो रिसर्कुलेसनको लागि हो। के हुन्छ भन्दाखेरि यो चाहिँ एक्टिभेटेड स्लज प्रोसेस भन्छौँ, एक्टिभेटेड स्लज प्रोसेसमा चाहिँ आधारित यो ट्रिटमेन्ट प्लान्ट हो। अब यहाँ आउँदाखेरि पहिला सुरु ब्याक्टेरियाहरू पनि हुन्छ, तिनीहरू सबै यतातिर यो सेकेन्डरीबाट ट्रिट भएर चाहिँ त्यो जुन स्लज भन्छ त्यसमा चाहिँ हेभी ब्याक्टेरिया कन्टेन्ट हुन्छ, त्यो चाहिँ रिसर्कुलेट पनि हुन्छ। यहाँ 30% जति चाहिँ हामी रिसर्कुलेट गर्छौँ। त्यसैले चाहिँ के भन्छ यो अक्सिडेसन डिस्कमा आएको फोहोरहरू आएको तिनीहरू यो चाहिँ सिवरहरूलाई चाहिँ यिनीहरूले चाहिँ यो सबै फोहोरहरूलाई बायोलोजिकल डिकम्पोजिसन गर्छ। हजुर, तपाईँले आम जनताले सजिलोसँग बुझ्ने गरेर बताइदिनुहोस् कि बागमतीको फोहोर पानी यहाँ कसरी ट्रिटमेन्ट भएर आयो बागमतीमै जान्छ। अनि त्यसपछि यहाँ एरिएसनमा यहाँ चाहिँ हजुर बागमतीको पानी यहाँ आउने होइन, ढलहरू ढलको पानी आउँछ। पहिला ढल बागमतीमा मिसाइन्थ्यो, त्यसैले प्रदूषित थियो। अब ढल चाहिँ यहाँ आउँछ र त्यसलाई प्युरिफिकेसन गरिन्छ। मेन चाहिँ कुरा चाहिँ के हो भनेदेखि अक्सिजनको लेभल बढाउने हो यो होल प्रोसेसबाट। अनि त्यस पछाडि फेरि बागमतीमा यो पठाइयो। हजुर जाउँ जाउँ। यस्ता बाकसहरू हरेक दिन 2-4वटा एयरपोर्टबाट ल्याउनु पर्छ। देशमा कहिले रोजगारी क्रिएट गर्ने होला भन्नुहोस् त, कहिले बनाउने होला देश? काम त छ, नेपालमा छ, तर के छ भने एउटा पेमेन्टको लेभल राम्रो छैन। अर्को कुरा श्रमको चाहिँ क्वालिफिकेसन छ। यो एउटा कुरा नि सचिवज्यू, यो अगाडि होइन हामी सबहरू देखिरहेछौँ, मृत्यु अन्तिम सत्य हो, एकदमै शाश्वत सत्य। एकचोटि हामी सबैले यसै गरी मर्नुपर्छ। त्यही पनि मान्छे किन भ्रष्टाचार गर्छ, मान्छे किन गलत काम गर्छ, मान्छे किन अरूसँग रिस गर्छ, मान्छे किन मान्छेप्रति इमान्दार हुँदैन होला भन्नुहोस् त। राम्रो इमान्दार
नेता, इमान्दार कर्मचारी, इमान्दार पत्रकार, इमान्दार नागरिक बन्ने हो भने त मुलुक बन्छ नि। बन्छ, स्वतः बन्छ। यो मृत्युलाई आत्मसात गर्ने हो भने पनि धेरै काम गर्न सकिन्छ होला नि। एउटा चाहिँ के छ भनेदेखि नेपालमा यो नैतिक शिक्षा को चाहिँ आवश्यकता देख्छु मैले है। मान्छेहरूलाई चाहिँ अलिकति अध्यात्मतर्फ लानुपर्ने स्थिति पनि देख्छु। होइन, मरेपछि त केही लगिनी रहन्छ, मरेपछि केही पनि लाग्दैन। नेपोलियन बोनापार्टले पनि केही लाग्नु भएन होइन, कसैले पनि लगेन, केही लगेनन्। यहाँ आउँदा त्यो वैराग जाग्छ, तर यहाँबाट हिँडिसकेपछि फेरि मान्छेले त्यो वैराग्यलाई बिर्सिन्छ। सचिवजी हो, तपाईँ यो पानी छुन सक्नुहुन्छ? छुन सक्छु, तर तपाईँ के भन्छ, बागमतीको पानी पिउन त सकिँदैन, तर यो पानीको महत्त्व त चाहिँ शिरमा चढाउँछन् नि मान्छेले। शिरमा, तर यो फोहोर पानी तपाईँ कसरी चढाउनुहुन्छ भन्नुहोस् त? यो चाहिँ तपाईँले चिन्ता नगर्नुहोस्। यो चाहिँ के छ भने हाम्रो गौरी घाटको यो ट्रिटमेन्ट प्लान्ट छ नि, त्यसबाट निस्केको पानी भयो हुनाले यो बागमतीको सबभन्दा, बागमतीको ओभरअल स्टेटमा सबभन्दा सफा पानी यही हो। निर्मल कञ्चन पानी बगेको भए कति राम्रो हुन्थ्यो होला भन्नुहोस् त। यो पशुपति यसको फोहोरहरू जुन हामी देखिरहेका छौँ नि, यो चाहिँ यहाँको यो विभिन्न कारणहरूले पनि हो, तर यो पानी चाहिँ बागमतीको स्ट्रेचमा सबभन्दा प्योर पानी चाहिँ यही, मतलब सबभन्दा सफा पानी तुलनात्मक रूपले। नदी सभ्यता जोगाउन त एकदमै जरुरी भयो। हेर्नुहोस् त, मान्छे यति धेरै मान्छेहरू होइन, कत्रो आस्था छ, लाग्नुपर्छ सचिव। लागिरहेको छौँ हामी, हाम्रै पालामा बनाउने हो यो। हेरौँ, जाउँ माथि है। यो बागमती आसपासको मा बन्ने घाट मन्दिरहरू पनि छन् होला नि सचिवज्यू? छन् घाट मन्दिरहरू। त्यो ढिकुटी भन्दो रहेछ नि, त्यो जुन गोलो गोलो हुन्छ नि, त्यो सबै छ हाम्रो डिजाइनमा पुरै ठाउँ ठाउँमा। अनि एउटा मिस्टेक हामीले पहिला के गर्यौँ भने खोलामा जाने ठाउँ राखेनौँ कि मान्छेलाई त पानी टच गर्नुपर्छ नि रिटेनिङ वाल बनाउँदा। अहिले हामीले त्यो सबै विचार गरेका छौँ। ठाउँ ठाउँमा सिँढीहरू बनाएर खोलासम्म मान्छेको पहुँच हुने। कति राम्रो देखिने रहेछ है, कति सुन्दर छ। र अहिले यो भूकम्प पश्चातको पुनर्निर्माण पछि जुन रिसोर्स आएको छ, त्यो कारणले गर्दाखेरि धेरै भवनहरू चाहिँ अब राम्रो अवस्थामा फर्किने चाहिँ स्थिति छ। अझै राम्रो हुन्छ यो पशुपतिनाथको। जस्तै त्यहाँ कन्स्ट्रक्सनहरू भइरहेको देख्न सक्नुहुन्छ, कतिपय चाहिँ सम्पन्न पनि भइसकेको अवस्था छ। बसौँ, यहाँ बसौँ सचिव, यहाँनिर होल बागमती सभ्यताको कुरा गर्दाखेरि यसको ट्रिब्युटरीको पनि कुरा आउने भयो। त्यसको लागि हामीलाई 5-7 वर्ष लाग्छ। तर जहाँसम्म पशुपतिसम्मको पानीको कुरा हो, त्यो हाम्रो ट्रिटमेन्ट प्लान्ट त्यहाँ थप जुन बन्दैछ अहिले हेरौँला, त्यो बनिसकेपछि चाहिँ 2 वर्षभित्र त्यसको सम्पन्न गर्ने भनेर भनेको छ। त्यो भएपछि यो स्ट्रेचलाई चाहिँ हामीले एटलिस्ट बागमतीको यो स्ट्रेच चाहिँ हामी 2 वर्षमा सक्छौँ। तर अन्य सबै खोलाहरूलाई जबसम्म, यसको ट्रिब्युटरीहरूलाई जबसम्म हामीले सरसफाइ गर्न सक्दैनौँ अथवा त्यसमा टेक्निकल सोल्युसन दिन सक्दैनौँ, तबसम्म चाहिँ वास्तवमा सभ्यताको दृष्टिकोण ब्रोडर स्केलबाट हेर्ने हो भने चाहिँ सम्पन्न भइसकेको मान्न मिल्दैन। यो एउटा कन्टिन्युअस प्रोसेसमा जान्छ। मैले अघि पनि भने यो बागमती मात्रै चाहिँ कम्प्लिट हुन कति समय लाग्छ? बागमती मात्रै कम्प्लिट हुनलाई पनि हाम्रो नेक्स्ट फेजको अर्को चाहिँ 3 वर्ष हो, प्लस यो 2 वर्ष गर्दाखेरि 5 वर्ष। 5 वर्षभित्रमा बागमतीको नदीमा पानीको बहाव हुनेछ र त्यसपछि करिडोरहरू कम्प्लिट भइसकेछ। करिडोरहरू कम्प्लिट हुन्छ, ब्युटिफिकेसनको काम सकिन्छ। त्यहाँ साइकल ट्र्याक पनि हुन्छ, साइकल ट्र्याक पनि हुन्छ, फुटपाथ पनि हुन्छ, फुटपाथ पनि हुन्छ। ओहो, यति सबै हुन्छ होला? सबै हुन्छ। आज यसो गरौँ, पशुपति भगवान ठ्याक्कै हाम्रो चाहिँ नि अगाडि हुनुहुन्छ। आज पशुपति भगवानलाई साक्षी राखेर शहरी विकास मन्त्रालयको सचिवको कमिटमेन्ट बताइदिनुहोस् न। मेरो प्रतिबद्धता यो हो र म कम्तीमा यो चाहिँ गर्नेछु भनेर भगवानलाई साक्षी राखेर प्रतिबद्धता व्यक्त गरिदिनुहोस्। मेरो प्रतिबद्धता के हो भने म शहरी विकास मन्त्रालयको सचिव रहँ
ल्या नरहौँ। रहेँ भनेदेखि म 2 वर्षभित्रमा यो बागमतीसम्म यो पशुपतिसम्मको पानी चाहिँ एकदम शुद्ध पानी बग्ने स्थिति बनाइदिन्छु। रहेन भने पनि त्यसको लागि पहल गर्छु र आगामी 5 देखि 7 वर्षभित्रमा चाहिँ बागमतीको होल स्ट्रेचलाई चाहिँ अघि भने जस्तै ब्युटिफिकेसन, त्यसपछि रिभर ट्रेनिङ र त्यो पानीको चाहिँ लगायत चाहिँ शुद्धता लगायतको कुराहरूलाई चाहिँ सम्पन्न गर्नेछौँ। त त्यति गर्दा गर्दै पनि एउटा कुरा चाहिँ बाँकी रहन्छ, ट्रिब्युटरीबाट आउने फोहोरहरूलाई म्यानेज गर्ने कुरा हुन्छ। तर यसको लागि चाहिँ स्रोत सुनिश्चितता पहिलो महत्त्वपूर्ण कुरा हो। अब बागमतीको साथमा विष्णुमती छन्, मनहरा छन्, अरू 8-9 वटा धेरै नदीहरू पनि छन्। ती सफा हुने दिन कहिले आउला? हामीले सबैमा काम सुरु गरिसक्यौँ। कोरिडोर डेभलपमेन्टको, रिभर ट्रेनिङको, ब्युटिफिकेसनको कामहरू सुरु गऱ्यौँ। त्यहाँ पनि हरेक नदीका अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यसमा धेरै ठुलो लिडरसिप लिनुभएको छ। जस्तै लीलामणि सरको पालामा चाहिँ यो जुन बागमती सफाई अभियानले हाइट लियो र काठमाडौँको मालपोत रजिस्ट्रेसनबाट उठेको दस्तुर 0.05% चाहिँ यसलाई दिने भनेकोमा 5 अरब रुपियाँ थन्केर बसेको थियो। म अहिलेको बागमतीको अध्यक्षलाई धन्यवाद दिन चाहन्छु कि उहाँले त्यो 1 अरब रुपियाँ चाहिँ अहिले निकासा ल्याउनु भएको छ र त्यो रजिस्ट्रेसनको रकम मात्रै पनि हामीले प्रयोग गर्न सक्ने हो भने हामी धेरै चाँडो कामहरू गर्न सक्छौँ। तर मेन पहिला बागमती अनि त्यसपछि अरू सहायक भन्ने किसिमले रहेछ। अहिले हामीले के साथसाथै बागमती पनि सहायक नदी पनि साथसाथै लगाएका छौँ। बल्खुको हात हालिसकेका छौँ, नखुको हात हालिसकेका छौँ, विष्णुमतीको हात हालिसकेका छौँ, तपाईँको महादेव खोलाको हात हालिसकेका छौँ, साङ्ला खोलाको हात हालिसकेका छौँ। त्यसै गरी यतापट्टि आएर हनुमन्ते करिडोरमा सेटेलाइट सिटी बन्दैछ, त्यो त्यसैबाट चाहिँ हुन्छ। यो मनहरा खोलाको हनुमन्तेको लागि चाहिँ हामीले यो जुन 1 अरब ल्याएको थियौँ त्यसबाट फेरि हनुमन्तेको पनि टोटल चाहिँ डिजाइन सुरु गरिसकेका छौँ। एकैपटक हामी अगाडि गएको छौँ। सहरी विकासको एउटा महत्त्वपूर्ण चाहिँ आधार भनौँ नदी सभ्यताको संरक्षण, यसलाई जोगाउने कुराहरू हो। अब यसमा यहाँहरू लाग्नुहोस् र कम्तीमा काठमाडौँ आउँदाखेरि काठमाडौँका नदीहरू नाखै थुन्नुपर्ने अवस्थामा छन्। अहिले पनि धेरै बागमती लगायतमा धेरै सुधारहरू भएको छ। कम्तीमा यसलाई अब एक्सलरेट गरेर अगाडि बढाउनु पर्यो। यसको लागि हामी शुभकामना दिन्छौँ। तपाईँले भगवानको सामु प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यसैले अरू दुनियाँलाई झुक्क्याउन सक्यो भने भगवानलाई झुक्क्याउन सकिँदैन, होइन? झुक्क्याउनु पनि हुँदैन, पाप लाग्छ, सकिँदैन। त्यसैले तपाईँले गरेका प्रतिबद्धता पुरा गर्नुहोस्, हामी हेर्नेछौँ र शुभकामना दिन्छौँ। समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद जगदीशजी। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.